नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मिनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीको जवाबसँगै सदनको गतिरोध हट्यो। भावनात्मक अभिव्यक्तिलाई राजनीतिकरण गरेको प्रष्टीकरण। ठूला नेताले सदनलाई लेनदेनको विषय बनाएकोमा साना दलको आपत्ति। दुई पटक म्याद थपेर प्रधानमन्त्रीले नै ताकेता गर्दा पनि नयाँ संसद भवनको निर्माण कार्य सुस्त। हिउँदे अधिवेशन अघि जसरी पनि सम्पन्न गर्न प्रधानमन्त्रीको निर्देशन। 11 महिनामै बढ्यो झण्डै 23% रेमिटेन्स। विदेशी मुद्रा 29 महिनाकै उच्च। बैंकको निक्षेप 4 खर्ब 45 अर्बले बढ्यो। देशको आर्थिक सङ्कटमा राहतको आभास। कोरियाली प्रायद्वीप नजिकै आणविक क्षेपनास्त्र तैनाथ गर्ने अमेरिकी योजनासँगै उत्तर कोरिया चिडियो। आफ्नो क्षेत्र उल्लङ्घन गरे विमान खसाल्ने अमेरिकालाई चेतावनी। र एसएससी इमर्जिङ टिम्स एसिया कप क्रिकेट खेल्न जाने टोलीको विदाई। नेपालले पहिलो खेल पाकिस्तानको ए टोलीसँग असार 29 गते खेल्ने। अब समाचार विस्तारमा। प्रमुख 3 दलका शीर्ष नेता बीचको बैठकले सोमबार प्रतिनिधि सभाको गतिरोध अन्त्य भयो। सोमबारको बैठकमा नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिबारे प्रश्न गरे भने प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो बोलीबारे स्पष्टीकरण दिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले आफूलाई बोल्ने अवसर नै नदिएर 3 दिनसम्म किन संसद बैठक अवरुद्ध गरेको भनेर प्रतिपक्षीय दललाई नै प्रतिप्रश्न गरे। एक रिपोर्ट। भारतीय नागरिक प्रीतम सिंहको नाम लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभा बैठक 3 दिनसम्म अवरुद्ध भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आइतबार र सोमबार 2 पटक छलफल गरेसँगै सोमबार दिउँसो संसदको अवरोध हट्यो। बैठक सुचारू भयो। बैठक सुरु हुने बित्तिकै नेकपा एमाले प्रधानमन्त्री प्रचण्डले पदत्याग गर्नुपर्ने आँट गर्नुपर्ने माग गरे। सत्ता स्वार्थका निम्ति देशको सार्वभौमिकता साट्न नसकिने भएकाले प्रधानमन्त्रीले पद त्याग्न सक्नुपर्ने एमालेका सांसद गोकुल बास्कोटाले माग गरे। प्रधानमन्त्री प्रचण्ड वातावरणले, व्यवहारले, अभ्यासहरूले, कुराहरूले, लघुताभासले, आत्मसमर्पणवादले देशको हितमा नरहेकाले आफूहरूले सिङ्गो संसद र देशवासीलाई विश्वासमा लिने गरी आफ्नो अभिव्यक्तिको स्पष्टीकरण दिनका लागि संसद सुचारू गराएको नेता बास्कोटाले बताए। प्रधानमन्त्रीज्यूले संसदलाई स्पष्ट पार्नु पर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस्, पद छोडिदिनुहोस्। सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन, यही भन्न चाहन्छु सभामुख महोदय। हाम्रो भनाइ यही हो। यतिकै गरी चाहिँ अगाडि बढ्न सकिँदैन। प्रमुख 3 दलका शीर्ष नेताहरूले तारन्तार बैठक बसेर संसदको गतिरोध अन्त्य गरेकोमा अर्का प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भने चित्त दुखाइ गर्यो। रासोपा सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले संसदमा धेरै दलहरू रहेको भन्दै बाइपास नगर्न चुनौती दिए। सोमबार संसद बैठकमा बोल्दै नेता द्वयले संसदमा 3 दल मात्रै नरहेको भन्दै बाइपास गरेर अगाडि नबढ्न चुनौती दिए। जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। म ध्यान आकर्षण गर्न चाहन्छु कि यो संसदमा केही राजनीतिक दलहरू मात्रै छैनन्, थुप्रै राजनीतिक दलहरू छन् योचोटि र निर्णायक तहमा छन्। अघिल्लो संसदमा, अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु।
जवाफ दिन रोस्टममा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन खोज्दा अवसर नदिएकोमा आपत्ति जनाए। आफ्नो अभिव्यक्तिमा प्रश्न उठेपछि प्रश्न पार्न खोजे पनि सदन अवरुद्ध गरेर मौका नदिएको भन्दै उनले बोल्ने अवसर नै नदिएर 3 दिनसम्म किन संसद बैठक अवरुद्ध गरेको भनेर प्रतिपक्षलाई नै प्रति प्रश्न गरे। संसदमा उठाएको प्रश्नमा मेरो गम्भीर ध्यानाकर्षण सुरुदेखि नै भएको छ र मैले सुरुकै दिनमा यो प्रश्न यति गम्भीर छ भने सबभन्दा पहिला प्रधानमन्त्रीलाई रोस्टममा उभिएर बोल्न दिनुपर्छ भनेर मैले पहिला बोल्ने अवसरको निम्ति मैले माग गरेको थिएँ। मैले सभामुख समक्ष र राजनीतिक दल समक्ष पनि यति गम्भीर प्रश्न उठि नै सकेपछि मैले यथार्थ के हो भनेर आफ्नो स्पष्टीकरण दिने, आफ्नो व्याख्या विश्लेषण दिने अवसर सबभन्दा ठुलो कुरा थियो। अहिले यहाँ मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो। म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ। मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो, राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो मैले बुझ्न सकेको छैन। प्रधानमन्त्री प्रचण्डले असार 18 गते आफूले बोलेको विषय भावनात्मक भएको जवाफ दिएका छन्। प्रतिनिधि सभामा स्पष्टीकरण दिँदै आफूले त्यस दिन नबोलेको भए पनि हुने, तर अभिव्यक्ति प्रधानमन्त्रीको हैसियतमा नभएर छोरी ज्ञानुको बुबाको हैसियतमा बोलेको बताए। आफ्नै छोरीलाई क्यान्सर हुँदा सरदर प्रीतम सिंहले आश्रय दिएकोले भावनात्मक सम्बन्ध गाँसिएको भन्दै उनले उनै सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली र काठमाडौँमा समेत कुरा गरेको विषय आफूले सार्वजनिक कार्यक्रममा गरेको बताए। यो भावुकताले काम दिँदैन भन्ने निष्कर्षमा म पुगेकै छु, तर स्वभाववश म अन्तर्मनको आवाजतिर फर्किहाल्दो रहेछु। मनभित्र कुनै मैलो छैन, नियत सफा छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो समाजजन्य भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु। सोमबारको बैठकमा मेटरब्याज पीडितलाई न्याय दिन ल्याइएको अध्यादेशको समय सकिएपछि उत्पन्न समस्याबारे समेत प्रधानमन्त्री प्रचण्डले जवाफ दिए। अध्यादेश नै पास हुन नदिने गरी प्रतिपक्षले संसद अवरोध गरेको भनेर व्याख्या भइरहँदा प्रतिपक्षले आफूहरूको नियत त्यस्तो नभएको समेत प्रष्टीकरण दिन खोजे भने संसद अवरोध भएकै कारण अध्यादेश निष्क्रिय हुन पुगेको प्रधानमन्त्री प्रचण्डले आशय प्रकट गरे। प्रतिपक्षको प्रश्न र प्रधानमन्त्री प्रचण्डको जवाफमै निर्धारित समय सकिएपछि सोमबार कार्यसूचीमा रहेका क्रम संख्या 2 देखि 5 सम्मका विषयवस्तुलाई सूचीबाट हटाइयो। अर्को बैठक असार 29 गते शुक्रबार दिउँसो 1 बजे बस्ने गरी सोमबारको बैठक स्थगित भएको छ। लोकतान्त्रिक प्रक्रिया अनुसार बनेको सदनमा सत्ता पक्ष र प्रतिपक्ष बीचको भिडन्तले संसद निरन्तर अवरुद्ध बन्दै जाँदा जनताको मुद्दा किनारा लाग्ने गरेको छ। दलहरूको पेवा बन्दै आएको सदन सांसदका लागि स्वार्थ सिद्ध गर्ने थलो मात्रै बनेको छ। एक रिपोर्ट। बुधबारदेखि निरन्तर चल्दै आएको संसद अवरोध सोमबारबाट अन्त्य भएको छ। गत असार 18 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा व्यवसायी प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक भारत गएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिको विरोधमा एमाले सदन अवरोध गर्दै आएकोमा सोमबार 3 दलका शीर्ष नेताहरूको छलफलपछि अवरोध हटेको हो। देशभित्र र बाहिर चाहिने कानून र नीति नियमहरू बनाउने सर्वोच्च थलो संसदमा हुने यस्ता निरन्तर अवरोधले जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयहरू चेपुवामा पर्ने गरेको छ। अहिलेकै संसद अवरोधले पनि मिटर ब्याजीहरूको अध्यादेश निष्क्रिय बनेको छ भने प्रतिनिधि सभाबाट पास भएर गएको बजेट राष्ट्रिय सभामा अल्झिएको छ। यस्ता सकसका बीच पनि सदनका ठूला दलहरू भने जुङ्गाको लडाईँमा व्यस्त छन्। कानून निर्माण गर्ने सदन प्रतिपक्षको सौदाबाजी गर्ने थलो बनेको छ। प्रधानमन्त्रीज्यू, तपाईले 57 दिनपछि त्यो अध्यादेश ल्याउनु पर्छ जबकि सदन चलिरहेको छ। थाहा होला पहिलोचोटि प्रधानमन्त्री भएको होइन, तपाईँ पटक पटक हुनुभएको छ। त्यसैले हामीले संशोधन समेत राखेनौँ, कुनै अवरोध गरेनौँ। अनि मिटर ब्याजीको पक्षमा नेकपा एमाले रह्यो, प्रमुख प्रतिपक्षी दल रह्यो भनेर तपाईँले 21 गते 18 गते तपाईँको स्वकीय सचिवालयको तर्फबाट वक्तव्य जारी गरेर हामीमाथि औँला उठाउन पाइन्छ? कहाँनेरि विरोध भयो? यहाँ भन्नु पर्यो, दुनियाँलाई थाहा छ, देशभरिका जनतालाई थाहा छ।
विभिन्न कानुन बनाउनु पर्ने चटारो सदनमा भए पनि 7 महिना बितिसक्दा एउटा कानुन दिन सकेको छैन। संसदमा कानुन निर्माण भन्दा पनि स्वार्थ र सौदाबाजीमा सांसद रमाइरहेका छन्। जब जब प्रतिपक्षलाई अप्ठ्यारो पर्छ तब संसदमा जोडिँदै नजोडिएको विषय पनि प्रतिपक्षका लागि अवरोधको कारण बन्ने गरेको छ। प्रतिपक्षी सजग र सचेत रही गलत प्रक्रिया रोक्न खोज्नु स्वाभाविक हो र यस्तो गर्नु पनि पर्छ। तर अस्वाभाविक रूपमा जनताको काम कारबाहीमा असर पर्ने गरी संसदमा हलो अड्काउनु चाहिँ वाञ्छनीय हुन सक्दैन। यो सदन भनेको नीति निर्माणको थलो हो। संविधान भनेको 8 वर्ष भइसक्यो हामीले ऐन कानुनहरू बनाउन सकेका छैनौँ होइन। जनताका समस्याको पहिचान गर्ने, समाधानका उपायहरू खोज्ने एउटा चाहिँ मुख्य थलो भएको नाताले यो विधायकी थलोलाई बहसको थलो बनाउनु पर्ने, अवरोधको थलो बनाउने जुन एउटा संस्कार बसेको छ, मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबभन्दा धेरै सदन अवरुद्ध गर्ने पार्टी भनेर स्थापित छँदैछ। मलाई चाहिँ यो विश्व रेकर्डै कायम गर्ला जस्तो साना साना विषयमा पनि सदन अवरुद्ध गर्ने जो संस्कार जस्तो बनेको छ, अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। ठुला दलको सौदाबाजी र स्वार्थपूर्तिको थलो बनेको सदनमा साँडेको जुदाई बादशाहको मिचाइ भने चाहिँ साना दलको अवस्था भएको छ। सदन 3 दलको मात्रै आपसी सम्झौता गर्ने थलो नभएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। सदन ठुला दलको कब्जामा परिरहँदा उपस्थित साना दलहरूलाई पनि आफ्नो औचित्य पुष्टि गर्न नै सकस परेको छ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। यो संसद 3 दलले बन्धक बनाउन मिल्छ। 3 दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। दलहरूले सदनलाई आफ्नो पिवा बनाउँदा संसदको गरिमा मात्रै घटेको छैन। लोकतन्त्रको प्रक्रिया अवलम्बन गर्दै लाखौं मतदाताले छानेर पठाएको जनप्रतिनिधिहरूको मतमाथि नै कुठाराघात भएको छ। चित्त नबुझ्ने कुरा त थुप्रै हुन्छन्। जनतालाई पनि चित्त बुझ्दैन, प्रतिपक्षलाई पनि बुझ्दैन। तर त्यसलाई कसरी चाहिँ होइन असहमति जनाउने, त्यसलाई कसरी विरोध गर्ने भन्ने बारेमा रचनात्मक हुन जरुरी छ होइन। जस्तै अस्ति भर्खर प्रधानमन्त्रीले बोलेको कुरा ठिक थिएन, तपाईँ हामी कसैलाई पनि त्यो राम्रो लागेन होइन। सेन्सिटिभिटी देखाउनु पर्थ्यो होइन, कसरी बोल्ने भन्ने पनि त्यो चाहिँ एउटा धेरै महत्त्वपूर्ण कुरा हो। प्रधानमन्त्री नेपाललाई होइन मुलुकलाई रिप्रेजेन्ट गरेर बोल्ने कुरा थियो। तर त्यसमा चाहिँ प्रतिपक्षीले आफ्नो एकदमै अब्जेक्सनलाई दह्रो तरिकाले उहाँहरूले चाहिँ दर्ज गर्न सक्नुहुन्थ्यो संसदमा। जनप्रतिनिधिहरूले जनताको मतको कदर गर्दै जनचाहना अनुसारका आवाजहरू संसदमा उठाई सुहाउँदो कानुन निर्माण गर्ने र जनजीविकाको सन्दर्भमा आवाज बुलन्द पार्नुपर्ने हो। तर जनताको प्रतिनिधि भन्दा दलको नेता भएका माननीयको कार्यशैली भने प्रतिपक्षीको धर्म निर्वाह गर्न मात्र भएको हो भन्न सुहाउने खालको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। प्रधानमन्त्री प्रचण्डको भनाइलाई राजनेताको मुद्दा बनाउँदै संसद अवरुद्ध गर्दा बनेको सत्ता पक्ष र प्रतिपक्ष बीचको भिडन्त 3 दलीय सहमतिले शान्त बनेको छ। यसले संसदको गतिरोधलाई निकास दिएको छ भने सत्ता या प्रतिपक्षमा दुवैतर्फका अरू दल गतिमै बिलाएका छन्। जहाँ राष्ट्रपाले आफू फरक भएको देखाउन संसदमा प्रश्न उठाए पनि कसरी एमाले पछि हट्यो र प्रचण्डको भनाइ कसरी एकाएक राष्ट्र विरोधी भएन भन्ने निर्धारणको आधार समेत 3 दलले नै तय गरेका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन भारत धाएको भनेर दिएको अभिव्यक्तिप्रति विरोध जनाएको एमाले बुधबारदेखि संसद अवरुद्ध गर्यो। जसका लागि राप्रपा र एमाले एकै ठाउँमा देखिँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूले राजीनामा नमागेको भन्दै फरक देखिने प्रयास समेत गरेको थियो। जहाँ प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्र विरोधी भएको कुरामा आफू पनि सहमत भएको सभापति रवि लामिछानेले सार्वजनिक अभिव्यक्ति नै दिए। तर यही कारण उत्पन्न संसदको गतिरोधले मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको विधेयक मात्र अलपत्र परेन कि यसको धब्बा समेत एमाले राप्रपा र रासोपामाथि नै लाग्यो। जसले प्रतिपक्षीहरू चाहेर या नचाहेर एउटै भुङ्ग्रोमा पर्दा सत्ता पक्षले भने एमालेसँग मात्र वार्ता गरेको हो। गतिरोध अन्त्यका लागि आइतबार प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटारमा बस्दा राप्रपा र रासोपा डाकिएनन्। यद्यपि ओलीले 1 घण्टामै गृहमन्त्री र प्रधानमन्त्रीको प्रेस सल्लाहकारका अभिव्यक्तिलाई लिएर सहमति उल्ट्याएका थिए। एमाले प्रधानमन्त्रीको राजीनामाबाट संसदमा प्रष्टीकरण दिनेसम्मको विकल्पका लागि लचक भएको भने यसले प्रश्न पारेको थियो। तर कसरी गृहमन्त्री र प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रियता विरोधीको आरोप पखाल्ने आधार बन्यो भन्ने प्रश्न नहुँदा 3 दलकै सहमतिको निष्कर्ष सोमबारको संसदमा प्रधानमन्त्रीले स्पष्टीकरण दिएका छन्।
जसले पुनः एकपटक देश 3 दलको घेरामा उभिएको प्रश्न हुँदा प्रधानमन्त्री पनि चोखिएका छन्। जहाँ प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षीले माग्ने बित्तिकै राजीनामा दिनुपर्ने हो र भन्दै उल्टै प्रतिप्रश्न गर्दा आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरणको मौका नदिई राजीनामा माग्नु नै लोकतन्त्र संसदीय मान्यता नभएको भन्दै गुनासो समेत पोख्न भ्याएका छन्। सार्वजनिक अभिव्यक्तिमा मेरो भाषा मिलेन होला, तर सिङ्गो संसदको विश्वसनीयतामाथि नै प्रश्न उठाउने गरी प्रस्तुत हुनु उचित हुन्छ त? र स्पष्टीकरणको मौका पनि नदिने गरी प्रस्तुत हुनु औचित्यपूर्ण हुन्छ त? यो सँगै एमालेको बोली एकाएक मत्थर भएको छ भने रासोपा र राप्रपा बाइपास भएका छन्, जसको विरुद्धमा एकै स्वरमा प्रस्तुत भएका रवि लामिछाने र राजेन्द्र लिङ्गदेन एमालेमै समेटिएका छन्। आक्रोशित बनेका उनीहरूले 3 दलका कारण संसद अवरुद्ध भएकोमा विरोध जनाएका हुन्। रासोपा पनि प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गर्दै आफ्ना मुद्दाहरू रहेको बताएका लामिछानेले प्रमुख प्रतिपक्षले जे बोल्यो रासोपाको भाष्य त्यही हो भन्ने किसिमको जालसाजीपूर्ण क्रियाकलाप भएकोमा आपत्ति नै जनाए। यता राप्रपाका अध्यक्ष लिङ्गदेनले पनि 3 दलको नेता बसेर गर्ने सबै निर्णय मान्य नहुने बताए। हुन त ओलीका लागि आफ्नै मुद्दा निल्नु र ओकल्नु भएको आइतबार 2-3 घण्टामा विकसित घटनाक्रमले प्रश्न हुँदा संसद भने उनीहरूकै गलत हरकतको शिकार बनिरहेको थियो। जहाँ एमाले नेताहरूले भने बटम लाइन राजीनामा भए पनि नैतिकता नै बेचेर सत्तामा रहने कि बाहिरिने भन्ने स्वयं प्रधानमन्त्रीमै निहित रहेको तर्क गर्न थालेका छन्। संसदको गतिरोध अन्त्य गर्ने काम सरकारको भए पनि भिड्न खोज्ने तथा प्रतिपक्षलाई पेलेरै जाने प्रवृत्तिका कारण यो समस्या आएको उनीहरूको भनाइका बीच सोमबार समेत प्रचण्ड नरम भइदिने बाहेक अन्य नयाँ घटनाक्रम विकसित भएको होइन। बरु नभिड्ने तर लचक्ने भएर सत्ता सहजताका लागि अघि बढ्ने रणनीति त उनले सुरुबाटै अँगाल्दै आएका छन्। संसदमा अब 3 दल मात्रै छैन, अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ। कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू 2टा दल मिल्दा पनि सरकार बन्दैन। धेरै दल मिलेपछि मात्रै सरकार बन्छ र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतिनिधित्व गर्ने थुप्रै दलहरू छन्। नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि 3 राजनीतिक दल 3 नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। यो सँगै अब यही बाटो अँगाल्ने भए यतिका दिन प्रधानमन्त्रीलाई नै बोल्न नदिने गरी संसद अवरोध किन भन्ने प्रश्न एमालेमाथि तेर्सिएको छ। जहाँ रासोपा र राप्रपा जस्ता प्रतिपक्षीको हैसियतमाथि समेत सवाल उठ्दा अन्तिममा म्याउ गरेको एमालेले लेनदेन गरेको आशंकामा समेत यसले बल पुर्याएको हो, जसले 3 दलले चाहे कसरी देशलाई र आम नागरिकलाई नै नचाउँछन् र जनताका सवालभन्दा उनीहरूको जुङ्गाको लडाईँ कति माथि छ भन्ने पनि यसले छर्लङ्ग पारेको छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले हालसम्म बीआरआई परियोजना अन्तर्गतका कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन नभएको बताउनु भएको छ। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। चीन सरकारसँग बीआरआईका लागि नेपालले 2017मा सम्झौता गरेको थियो, तर त्यसपछि बीआरआई अन्तर्गत कुनै पनि योजना नेपालमा अघि बढेका छैनन्। तर पछिल्लो समय चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गतको भएको दावी गर्दै आएपछि नेपालमा बहसको विषय बनेको छ। समितिको बैठकमा समिति सदस्यहरूले प्रश्न गरेसँगै मन्त्री साउदले बीआरआई अन्तर्गत हालसम्म कुनै योजना नेपालमा सुरु नभएको र कार्यान्वयनको सन्दर्भमा अहिले सरकार छलफलमा रहेको बताउनुभयो। साथीहरूले कुरा उठाउनु भएको छ बीआरआई का बारेमा 2017 मा नेपालले चीन सरकारसँग एमओयू गरिसकेको छ र त्यसपछि यसको कार्यान्वयनको सन्दर्भमा थप हामीहरू चाहिँ छलफलको क्रममा छौँ। अहिलेसम्म कुनै पनि योजना यो कार्यक्रम अन्तर्गत नेपालमा सुरु भएको छैन। मैले चाहिँ यो कुरा हाउसमा पनि संसदमा पनि मैले राखिसकेको छु। मन्त्री साउदले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आगामी अगस्त महिनाबाट कार्यान्वयनको चरणमा जाने पनि बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच पछिल्लो समय हिमचिम बढेको छ। काम गर्ने मेयरको छवि बनाएका शाह र धमाधम भ्रष्टाचारको फाइल खोलेर चर्चामा आएका श्रेष्ठ बीचको डिनर नै हुँदा यसलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
भ्रष्टाचारका फाइल खोलेर चर्चामा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शनिबार सामाजिक सञ्जालमा लेखे, जनताको पक्षमा काम गर्ने बालेन र मेरो सोच समान रह्यो। पोस्ट मार्फत नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग शुक्रबार डिनर गरेको प्रस्ट्याएका उनले त्यसमा बालेन्द्रको टिम नै सहभागी भएको समेत लेखेका छन्। महानगरले थालेका विभिन्न काममा प्रत्यक्ष जोडिने मन्त्री र बालेनको भेट हुनु र छलफललाई निरन्तरता दिने समझदारी बनेको उनको पोस्टले अहिले विभिन्न कोणबाट विश्लेषण समेत सुरु भएको हो। हुन पनि सरकार गठनताका भौतिक पूर्वाधार मन्त्रीमा समेटिएपछि असन्तुष्टि जनाउँदै मन्त्रालय नै नगएका उनीमाथि तत्कालीन समयमा मालदार मन्त्रालय मागेको आरोप लागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फकाएपछि सडक र आयोजनाहरूको अनुगमन गर्दै काम थालेका उनले त्यो काम समेत स्टन्टकै रूपमा टिप्पणी भएको थियो। यद्यपि माओवादीबाट मन्त्री बनेकाहरूमा चर्चित र नाम आइरहने पात्र बनेका उनी काङ्ग्रेससँग गठबन्धन बनेसँगै गृहमन्त्री बनेका थिए। लगत्तै धमाधम भ्रष्टाचारका फाइल खोलेका उनीमाथि दबाव समेत बढेको छ। स्वयं माओवादीकै विगतमा सत्तामा रहेका नेताहरूले श्रेष्ठ बढी हुन थालेको भन्दै प्रचण्डको कान भर्दा एमाले समेत प्रधानमन्त्री भन्दा बढी उनको सक्रियताबारे प्रश्न उठाएको थियो। संसदको गतिरोध अन्त्यका लागि बालुवाटारमा भएको सहमति भाडिनुमा समेत श्रेष्ठलाई एमाले कारण देखाउँदा विमतिको कारण समेत गृहमन्त्रीले मिटर ब्याज पीडितलाई कसै गरी न्याय दिलाउने पक्षमा दृढ रहेको भनेर दिएको अभिव्यक्तिलाई लिइएको छ। यो उपलब्धिलाई अब नेपालको कुनै पनि तागतले रोक्न सक्ने छैन। मिटर ब्याजी पीडितलाई न्याय दिलाइ छाडिनेछ। त्यसैले म तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुको प्रतिनिधि हुँ म सरकारमा छु। तपाईहरुले सडकबाट पीडितको पक्षमा आवाज उठाइराख्नु भएको छ। त्यसकारणले हामी फरक फरक ठाउँमा भएर मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काम गरिराखेका छौँ। यो सामन्ती शोषणको निकृष्ट अवशेष हो मिटर ब्याजीको शोषण। त्यसकारणले यो सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्न सरकार प्रतिबद्ध छ। यसलाई कुनै पनि हात हामी रोक्ने छैनौँ। यसलाई अन्तिम सफलतासँग पुर्याइ छाड्नेछौँ। यो बीचमा मिटर ब्याज पीडितको समस्या समाधानमा लागि परेका उनले जासुसीका नाममा भइरहेको करोडौं रुपियाँ खर्च खारेजी गरेका थिए। आफूलाई केही नचाहिने र कसैलाई अनियमितता गर्न पनि नदिने भन्दै कार्यभार सम्हालेका उनले यो बीचमा माइतीघर मण्डलमा आन्दोलनरतहरूकै अघि गएर सरकारको उपस्थिति देखाए, जहाँ प्रहरीको नेतृत्वले नै पनि आफूहरूलाई काम गर्न कुनै अनुचित दबाव नभएको भन्दै आत्मविश्वास बढ्दै गएको बताउँदै आएको छ। तर रफ्तारमा अघि बढेका श्रेष्ठ अहिले घेराबन्दीमा छन्। केही माओवादीकै नेताहरू समेत सामाजिक सञ्जाल मार्फत पनि नारायण काजीलाई आफ्नो मात्र चर्चा नहेरी पार्टी हेर्न सुझाव नै दिन थालेका छन्, जसले आफ्नो पार्टी र सरकारभित्रैबाट समेत श्रेष्ठले दबाव महसुस गर्न थालेको प्रश्न हुँदा बालेनसँगको भेटलाई आम जनताको साथ खोजेको रूपमा समेत हेरिएको छ। जनप्रिय काम गरेकै कारण चर्चामा रहेका बालेनको साथ पाए अझ काम गर्ने मुडमा श्रेष्ठ देखिँदा बालेन पनि काम गरेकै कारण सुरक्षा खतरामा रहेको बताउँदै आएका छन्। विगतमा आफूलाई राजीनामा गराउने अवस्था नै सिर्जना गरेको र सङ्घीय सरकारको समेत साथ नपाउँदा घेराबन्दीमा परेको भन्दै सरकार विरुद्ध बालेन भिडेका थिए, जहाँ विगतमा सुकुम्बासी बस्ती व्यवस्थापनका लागि समेत गृहमन्त्रीले साथ नदिँदा बालेन पछि हट्नु परेको थियो। यी र यस्तै विषयमा काम गर्ने आधार मिलेकै कारण गृहमन्त्री र बालेनले एकअर्काको साथ खोजेको हुन सक्ने भन्ने कोणबाट समेत भेटलाई हेर्न थालिएको छ। कोअपरेटिभ फेडरलिजम हो कि हैन, सहकार्यात्मक संघीयता भन्छ हैन। तीन तहका बीचमा चाहिँ समन्वय, सहकारी, सहलगानी हैन, सहअस्तित्वको वातावरण चाहिँ हुनु पर्यो। अनि त्यसैले संविधान र कानुनको उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ यदि उहाँहरू भेटघाट गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ, पत्रचार गर्नुहुन्छ हैन, पटक पटक मिटिङ बस्नुहुन्छ भने त्यो त एकदमै स्वागत योग्य हुन्छ हैन। तर सँगसँगै सुकुम्बासी जनतासँग पनि बस्नु पर्यो कि। उनीहरूलाई त एउटा कन्स्टिट्युएन्सी नै नमान्ने हैन, यो मैले हेर्नुपर्ने क्षेत्र हो यो भनेर स्वीकार्दै नस्वीकार्ने त्यो ढङ्गले चाहिँ गरिएको अवस्था छ, आइसोलेसनमा राखेर हैन। त्यो चाहिँ गलत हो। हुन पनि काठमाडौँलाई सुन्दर र व्यवस्थित सहर बनाउन लागि परेका बालेनले पनि त्यसका लागि यो बीचमा थुप्रै नेतृत्वमा रहेका र नेताहरूलाई भेटेका छन्। तर जताबाट पनि आश्वासन बाहेक केही नपाएका उनीमाथि अदालतले समेत अंकुश लगाइदिएको छ भने अदालतको मानहानिको मुद्दा समेत उनले खेपिरहेका छन्। आइतबार मात्रै पनि अदालतको पर्चाको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्दै भारतको सांस्कृतिक अतिक्रमण विरुद्ध बोल्दा आफू अपराधी भएको भन्दै गुनासो पोकेका छन्। यसरी काम गर्दा नागरिकको साथ भए पनि घेराबन्दीमा परेका बालेन र पार्टीकै कारण काम गरे पनि जस पाउन नसक्ने, बरु उल्टै दबाब खेप्नुपर्ने अवस्थामा रहेका श्रेष्ठ एक ठाउँमा देखिएका हुन्, जसले कुन बाटो समात्छ र कस्तो प्रतिफल दिन्छ त्यो हेर्न भने प्रतीक्षा गर्नै पर्छ।
यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। गठबन्धनकै भरथेकमा प्रधानमन्त्री प्रचण्ड सत्तामा छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको काँध टेकेरै प्रधानमन्त्री प्रचण्डको सत्ता टिकिरहेको छ। सत्ता यात्राका लागि दाउ थापेर बसेका एमाले अध्यक्ष ओलीले देउवालाई प्रधानमन्त्री पद नै अफर गरिरहेका छन्। तर कङ्ग्रेस सभापति देउवा भने ओलीको बोलीमा त्यत्तिकै विश्वास गरिहाल्ने पक्षमा छैनन्, अझ पर्ख र हेरको स्थितिमा बसेका छन्। अझ प्रश्नभन्दा देउवाले पटक पटक एमालेको अफर अस्वीकार गर्दै आएका छन्। एक रिपोर्ट। राष्ट्रपतिको कार्यालय शीतल निवास संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसकै कब्जामा छ। सत्तासीन हुन बाटो ढुकेर बसेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले कांग्रेस सभापति देउवालाई पटक पटक प्रधानमन्त्री पद नै अफर गरिरहेको छ। अर्थात् प्रधानमन्त्री प्रचण्डपछि प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका कांग्रेस सभापति देउवाले चाहेमा तत्काल एमाले कांग्रेसको समीकरण बनाएर सत्ता समीकरण बदल्न कुनै समस्या छैन। तर देउवा ओलीको अफरमा अहिले नै राजी हुने पक्षमा छैनन्। सबै अवसर र विश्लेषणहरूको अनदेखा गर्दै चुपचाप प्रचण्ड नेतृत्वको मिलिजुली सरकारलाई काँध थापेर बसेका छन्। चलाक र परिपक्व राजनीतिक छवि भएका देउवा यत्तिकै मौन भने बसेका होइनन्। प्रचण्डसँगको राजनीतिक सहयात्रा देउवाको बाध्यता पनि हो। तर अनुकूल वातावरण हुँदाहुँदै प्रधानमन्त्री पद अफरमै आउँदा समेत अस्वीकार गरेकोमा भने रहस्यमय अड्कलबाजीहरू भइरहेका छन्। कांग्रेसबाटै आफूमाथि घेराबन्दी भइरहेको बुझेका देउवा पार्टीभित्र तत्काल आफ्नो वर्चस्व गुमाउन चाहँदैनन्। यसैको उपज उनी अहिले नै प्रधानमन्त्री हुनुभन्दा कांग्रेसभित्र आफ्नो दबदबा बढाउने रणनीतिमा छन्। एउटा खेल, शेखरको अर्को खेल, अनि गगन थापाहरूको अर्को खेल, अनि हिन्दू राज्य बनाउनुपर्छ भन्ने काङ्ग्रेसहरूको बिचको अर्को खेल, अथवा बिपीकै बाटोमा काङ्ग्रेस फर्किनुपर्छ र फेरि संवैधानिक राजतन्त्र ल्याउनुपर्छ भन्ने काङ्ग्रेसको खेल, यी धेरै खेल काङ्ग्रेसभित्र चलेका छन्। ती मुखरित बाहिर छैनन्, भित्रभित्र छद्म रूपमा ती कुरो अगाडि चलिरहेका छन्। यसले गर्दा उनीहरू सोची सम्झी यी सबै खेलाडीलाई पनि सत्ता चाहिँ चाहिएको छ, सत्ता सबैलाई प्रिय छ। सरकारले भ्रष्टाचारका फाइलहरू खोलिरहेको समयमा सत्ता समीकरण फेरबदलको राजनीतिमा लाग्दा आफूमाथि पनि भ्रष्टाचारी संरक्षकको ट्याग लाग्न सक्नेमा कांग्रेस सभापति देउवा सचेत छन्। अझ भनौं छिटो सत्ता समीकरण परिवर्तन गरेर अस्थिरता र भ्रष्टहरूमाथि संरक्षकको आरोप खेप्न देउवा चाहँदैनन्। तत्काल देउवा प्रधानमन्त्री बन्दा पार्टीमा शेखर कोइराला समूहको वर्चस्व बढ्ने चिन्ता पनि देउवामा छ। अर्कोतर्फ कांग्रेसमा आफूलाई प्रभावशाली ठान्ने अझ देउवा गुटका नेताहरू सत्तामा छन्। उनीहरू तत्काल सत्ता छोड्न तयार छैनन्। फलत उनीहरू पनि देउवालाई रोकिरहेका छन्। अर्थात् पार्टी पंक्तिकै असहयोगका कारण पनि देउवा तत्काल प्रधानमन्त्री बन्न असमर्थ छन्। यहाँ आज यो सरकार गिराइयो भन्ने बित्तिकै भ्रष्टाचारीहरूले प्रचण्डले त केही काम गर्न खोजेका थियो, यसले भ्रष्टाचारीहरूले गर्न दिएनन् भन्ने किसिमको सङ्केत र सन्देश जाला भनेर पनि यो सरकारको आयु लम्बिँदैछ हेर्नुहोस्। त्यसो हुँदाखेरि अहिले त्यो जोखिम उठाउनलाई देउवा पनि चाहनुहुन्न, काङ्ग्रेस पनि चाहनुहुँदैन। अहिले अरू कुरा एमाले र माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो कांग्रेस होइन। कम्युनिस्टहरू ध्रुवीकृत हुँदा आफू फाइदामा रहेको देउवा बलियो एमालेलाई बोक्नुभन्दा कमजोर प्रचण्डलाई बोकेर सहज सत्ता साझेदार बन्न चाहन्छन्। कारण प्रचण्डले प्रधानमन्त्री पद बाहेक अरू सबै कांग्रेसको पक्षमा निर्णय गरिरहेका छन्। आफ्नो पार्टी रित्तो बनाएर कांग्रेसलाई पद नै पदको वर्षा गराइरहेका छन्। पार्टी जीर्ण बनाएर कांग्रेस पोस्न तयार छन्। फलत एमालेको छटपट्टिमा कांग्रेस बैगुनी बन्न बाध्य छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको अवलोकन गरेका छन्। 1 महिना अघि गएको जेठ 18 गते मात्रै सभामुख देवराज घिमिरेले अवलोकन गरेर काममा तदारुकता देखाउन निर्देशन दिएकोमा सोमबार फेरि प्रधानमन्त्री प्रचण्ड पुगेर छिटै काम सम्पन्न गर्न भनेका हुन्। विभागीय मन्त्रीसहित लिएर सिंहदरबार पुगेका प्रधानमन्त्री प्रचण्डले यो या त्यो बहाना नबनाइकन छिटो काम सक्याउन भनेका हुन्। एक रिपोर्ट। सिंहदरबार स्थित निर्माणाधीन संसद भवनका लागि सरकारले भुक्तानी गर्न कुनै आनाकानी गरेको छैन, तर सबै भुक्तानी समयमा नै दिइरहँदा समेत निर्माण पक्षले निर्धारित समयमा काम सम्पन्न गर्न सकिरहेको छैन। 1 महिना अघि गएको जेठ 18 गते मात्रै सभामुख देवराज घिमिरेले निर्माणाधीन सो भवन निरीक्षण गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यसमा चासो देखाएका छन्। सोमबार निर्माणाधीन भवनको निरीक्षण एवं अवलोकन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो हिउँदे अधिवेशन नयाँ भवनमा गर्ने लक्ष्य रहेकोले भवन निर्माणको काम छिटो सम्पन्न गर्न निर्देशन दिए। नयाँ संसद भवन देशको गौरव भएकाले युद्ध स्तरमा काम गर्नका लागि कुनै सम्झौता नगर्न उनले देशको एकमात्र सार्वभौम संस्थाको आफ्नै भवन नहुनु नमिठो कुरा रहेकोले आफूले आफ्नै संसद भवन निर्माण गर्न पहल गरेको स्मरण गरे। समन्वयको आधारमा कामलाई नयाँ गति दिएको थाहा पाउँदा मलाई खुसी लाग्यो। तपाईहरु सबैले यो समन्वयको लागि खेल्नु भएको भूमिकाको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको लागि बडो नमिठो कुरा थियो कि देशको एकमात्र सर्वोच्च सार्वभौम संस्था प्रतिनिधि संस्थाको आफ्नै भवन नहुनु, भाडामा बस्नु पर्नु, यो हामी सबैको निम्ति नमिठो कुरा थियो। र मैले पहिला पनि यो भवन संसद भवन हाम्रो आफ्नै हुनुपर्छ भन्ने सन्दर्भमा यो शाही औषधि लिमिटेडको जमिनमा बनाउने कि भनेर हामी एकचोटि त्यहाँ अवलोकन गर्न पनि गएका थियौँ। मन्त्रालय र ठेकेदार कम्पनीले एकले अर्कोलाई दोषारोपण गर्दा भवन निर्माणको काम सुस्त गतिमा अघि बढिरहेको छ। यसअघि पनि निर्माणाधीन संसद भवनका लागि सरकारले 2 पटकसम्म म्याद थप्ने काम गर्यो, तर निर्माणको कामले गति लिन सकेन। यसअघि कोरोनाले निम्त्याएको परिस्थितिलाई बहाना बनाउँदै आएको भए पनि त्यो बहाना समेत सकियो। अहिले फेरि मन्त्रालय र ठेकेदार कम्पनी बीचको एकअर्काप्रतिको दोषारोपणले काममा ढिलाइ भइरहेको छ। अवलोकनमा सहभागी शहरी विकास मन्त्री सीता गुरुङले श्रमिकको संख्या बढाएर भए पनि जतिसक्दो छिटो भवन निर्माणको काम सक्याउन आग्रह गरिन्। अब ठेक्का समय थप्न नसक्ने र आउँदै हिउँदे अधिवेशन नयाँ संसदबाट नै सुरु गर्ने सरकारको योजना रहेको भन्दै उनले निर्माणको काम सुस्त रहेकोमा असन्तुष्टि जनाइन्। मैले अघि भने जस्तै एउटा शिक्षा पूर्ण हुनको निम्ति चाहिँ 2 बाटो हुनुपर्छ। यसमा एउटा चुनौतीको बाटो छ भने अर्को चाहिँ अवसरको बाटो छ। यसलाई चाहिँ तपाईहरुले चुनौतीको बाटोलाई चाहिँ अवसरको बाटोले तपाईहरुले बढी भन्दा बढी ध्यान दिएर समयलाई केन्द्रित गरेर र सरकारको उद्देश्यलाई मिट हुने गरी तपाईहरुले काम गर्दिनको निम्ति निर्देशन मात्रै होइन अनुरोध पनि छ। सिंहदरबार भित्रै भएको प्रतिनिधि सभा भवन पुरानो र सानो भएपछि लामो समयदेखि संसद बैठक बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा बस्दै आइरहेको छ। 2064 साल चैतमा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनदेखि नै संसद बैठक सम्मेलन केन्द्रमा सञ्चालन गरिएको छ। सिंहदरबार भित्रको पुतली बगैँचामा प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते शिलान्यास गरेसँगै राष्ट्रिय सभा तथा संघीय संसद भवनको निर्माण कार्य सुरु भएको हो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि प्रगति सोचे अनुसार हुन नसकेपछि प्रधानमन्त्री मन्त्रीदेखि सभामुखसम्मले यसप्रति चासो देखाइरहेका छन्। 173 रोपनी क्षेत्रफलमा फैलिएको भवनमा संघीय संसद भवन, प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, अति विशिष्ट कक्ष र अन्य कार्यालय लगायत 11 भवन हुनेछन्। हाल निर्माण भइरहेको संघीय संसदमा 700 सीट क्षमताको प्रतिनिधि सभा बैठक हल समेत बन्दैछ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाली समाजवाद नेपाली विशेषताको नेपाली माटोमै रहेको बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली समाजवाद कस्तो हुने, नेपाली समाजवादको विशेषता के हुन्, नेपाली समाज कसरी बनेको छ र समाजवादमा पुग्न के काम गर्नुपर्छ भन्ने कुराको अध्ययन र आवश्यक रहेको बताउनु भएको छ। नेपाली समाजलाई समाजवादमा पुर्याउने काम अहिलेको नेतृत्वले गर्नुपर्ने उहाँले बताउनु भएको छ। कस्तो हुने, नेपाली समाजवादको विशेषता के हो, नेपाली समाज कसरी बनेको छ र समाजवादमा पुग्नको निम्ति के काम गर्नुपर्छ, अनि त्यति मात्र होइन नेपाली समाजमा चलिरहेको सांस्कृतिक अभ्यासहरूलाई कसरी जीवित गराउने र कसरी विकास गर्ने, नेपाली समाजवाद नेपाली विशेषताको नेपाली माटोमै छ भन्ने मलाई लाग्छ। र यी ज्वलन्त प्रश्नहरूको उत्तर खोज्न आजको कार्यक्रमले कोशी ढुङ्गा साबित गर्छ जस्तो लाग्छ। मन्त्री किरातीले नेपाल समाजवादलाई समाजवादमा पुर्याउने काममा लाग्नुपर्ने समेत बताउनु भयो। गैर कानुनी रूपमा कतारबाट सुन ल्याएको आरोपमा 12 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज गैर कानुनी रूपमा कतारबाट सुन ल्याउने 12 जना नेपालीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले भन्सार छली सुन ल्याएको आरोप छ। नेपाल वायु सेवा निगमको जहाजबाट हिजो बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रेका 12 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूले करिब 2 अर्ब 37 करोड 86,36,549 रुपैयाँ बराबरको सुन लगायत कारोबार गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। सट्टेबाजी प्रचारको अभियोगमा पक्राउ परेका कलाकारहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता भएको छ। यस्तै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज दिनेश खड्का, अनिता धिताल, जलन घरती मगर, अली सुराई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा, सरोज घिमिरे विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूलाई नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कसुर गरेको अभियोग लगाएको छ। उनीहरू विरुद्ध 64 करोड 94,29,000 रुपैयाँ बिगो दावी गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। पक्राउ परेका विरुद्ध ऐनको दफा 95 अनुसार बिगो जफत गरेर 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय माग दावी गरिएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 11 महिनाको वित्तीय रिपोर्ट सार्वजनिक गरेको छ। आज रिपोर्ट सार्वजनिक गर्दै बैंकले जेठ मसान्तसम्ममा बैंकहरूको निक्षेपमा उल्लेखनीय वृद्धि हुँदै गर्दा कर्जा लगानी घटेको जनाएको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 4 खर्ब 45 अर्ब 13 करोड अर्थात् 8.8% बढेको छ। यस्तै रेमिटेन्स रकम वृद्धि भएपछि मुलुकको विदेशी मुद्रा सञ्चित 29 महिना यताकै उच्च भएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको 11 महिनाको वित्तीय अवस्थाले यस्तो देखाएको हो। अहिले विदेशी मुद्रा सञ्चित 14 खर्ब 80 अर्ब रुपैयाँ अर्थात् 11 अर्ब 29 करोड डलर पुगेको छ। रेमिटेन्समा उच्च वृद्धि भएसँगै मुलुकबाट बाहिरिने रकमको तुलनामा मुलुक भित्रिने रकम पनि बढ्दै गएको छ। मुलुकको भुक्तानी सन्तुलन 2 खर्ब 28 अर्ब रुपैयाँले धनात्मक रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गर्ने कुनै पनि अमेरिकी जासुसी विमानलाई गोली हानेर खसाल्ने चेतावनी दिएको छ। कोरियाली प्रायद्वीप नजिकै आणविक क्षेपनास्त्र पनडुब्बी तैनात गर्ने वासिङटनको योजनाको निन्दा गर्दै उत्तर कोरियाले यस्तो चेतावनी दिएको हो। संयुक्त राज्य अमेरिकाले युद्धकाल
युद्धकालको स्तरभन्दा बढी जासुसी गतिविधिलाई तीव्र पारेको भन्दै उत्तर कोरियाको राष्ट्रिय रक्षा मन्त्रालयका प्रवक्ताले यस्तो बताएका हुन्। अमेरिकी जासुसी विमानहरूले यस महिना लगातार 8 दिनमा उत्तेजक उडानहरू गरेका छन्। यस्तै एउटा जासुस विमानले पूर्वी सागरमा उत्तर कोरियाको हवाई क्षेत्रमा धेरै पटक घुसपैठ गरेको उत्तर कोरियाली अधिकारीले दावी गरेका छन्। अमेरिका र उत्तर कोरिया बीचको दुश्मनी कुनै नौलो होइन। अमेरिकाले उत्तर कोरियालाई दुष्टहरूको अक्षमध्येको देश मान्छन्। उत्तर कोरियाले पनि अमेरिकालाई साम्राज्यवादी भन्दै ठूलो दुश्मनै मान्छन्। दुवै देश बीचको तनावले कहिलेकाहीँ आणविक अस्त्रको प्रयोगको खतरा समेत निम्त्याउँछन्। शक्तिको दम्भ देखाउने अमेरिका विश्व सधैँ आफ्नो मुठ्ठीमा राख्न खोज्छन्, तर उत्तर कोरिया मान्न तयार हुँदैनन्। यी दुई देशको दुश्मनीले पछिल्लो समय उच्चाइ लिएको छ। उत्तर कोरियाले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गर्ने कुनै पनि अमेरिकी जासुसी विमानलाई गोली हानेर खसाल्ने चेतावनी दिएको छ। उसले कोरियाली प्रायद्वीप नजिकै आणविक क्षेप्यास्त्र पनडुब्बी तैनात गर्ने वासिङटनको योजनाको विरोध गरेको छ। संयुक्त राज्य अमेरिकाले युद्धकालको स्तरभन्दा बढी जासुसी गतिविधि तीव्र पारेको उत्तर कोरियाको राष्ट्रिय रक्षा मन्त्रालयका एक प्रवक्ताले बताएका छन्। अमेरिकी जासुसी विमानले यस महिना लगातार 8 दिनमा उत्तेजक उडान गरेका छन्। एउटा जासुस विमानले पूर्वी सागरमा उत्तर कोरियाली हवाई क्षेत्रमा धेरै पटक घुसपैठ गरेको उत्तर कोरियाली अधिकारीले दावी गरेका छन्। प्रवक्ताले प्योङयाङले अमेरिकी विमान खसालेको विगतका घटनाहरूको हवाला दिँदै अमेरिकाले आफ्नो हवाई जासुसीको मूल्य चुकाउने चेतावनी दिए। वक्तव्यमा कोरियाली प्रायद्वीपमा अमेरिकी रणनीतिक आणविक सम्पत्ति तैनात गर्ने योजनालाई उत्तर कोरियाका लागि सबैभन्दा अघोषित आणविक ब्ल्याकमेलिङको संज्ञा दिँदै यसले क्षेत्रीय र विश्वव्यापी सुरक्षाका लागि गम्भीर खतरा उत्पन्न गरेको उल्लेख गरिएको छ। वासिङटनले गत अप्रिलमा दक्षिण कोरियाको बन्दरगाहमा दशकौंपछि पहिलो पटक भ्रमण गर्न आणविक हतियारले सुसज्जित ब्यालिस्टिक पनडुब्बी पठाउने घोषणा गरेको थियो। उत्तर कोरियाले यस वर्ष आफ्नो सबैभन्दा शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण गर्ने र मे महिनामा सैन्य जासुसी उपग्रहलाई कक्षमा स्थापित गर्ने प्रयास सहित धेरै प्रतिबन्ध तोड्ने प्रक्षेपण गरेको छ। सधैँ टकरावको संकेतमा हुने यी दुई देश अमेरिका उद्दण्ड विरुद्ध परमाणु हतियार नै एकमात्र प्रतिरोधको उपाय उत्तर कोरिया ठान्छन्। यी दुई देशको दुश्मन कहाँ गएर टुङ्गिने हो अहिले नै भन्न सकिने कुनै संकेत छैन। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। श्रीलङ्कामा आयोजना हुने एसएससी इमर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संख्यानले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री बहादुर लिम्बू, क्यानका पदाधिकारी लगायत एक टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरेका हुन्। नेपाली टोली आज श्रीलङ्का प्रस्थान गर्दैछ। प्रतियोगिता यही असार 28 गतेदेखि साउन 7 गतेसम्म सञ्चालन हुँदैछ। प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालले समूहमा पाकिस्तान ए, भारत ए र युएई नेपालको समूहमा पाकिस्तान ए, भारत ए र युएई छन्। नेपालले आफ्नो पहिलो खेल पाकिस्तानको ए टोलीसँग यही असार 29 गते खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीको जवाबसँगै सदनको गतिरोध हट्यो। भावनात्मक अभिव्यक्तिलाई राजनीतिकरण गरेको प्रष्टीकरण। ठूला नेताले सदनलाई लेनदेनको विषय बनाएकोमा साना दलको आपत्ति। 2 पटक म्याद थपेर प्रधानमन्त्रीले नै ताकेता गर्दा पनि नयाँ संसद भवनको निर्माण कार्य सुस्त। हिउँदे अधिवेशन अघि जसरी पनि सम्पन्न गर्न प्रधानमन्त्रीको निर्देशन। 11 महिनामै बढ्यो झण्डै 23% रेमिटेन्स। विदेशी मुद्रा 29 महिनाकै उच्च। बैंकको निक्षेप 4 खर्ब 45 अर्बले बढ्यो। देशको आर्थिक सङ्कटमा राहतको आभास। कोरियाली प्रायद्वीप नजिकै आणविक क्षेप्यास्त्र तैनात गर्ने अमेरिकी योजनासँगै उत्तर कोरिया चिडियो। आफ्नो क्षेत्र उल्लङ्घन गरे विमान खसाल्ने अमेरिकालाई चेतावनी। र एसएससी इमर्जिङ टिम्स एसिया कप क्रिकेट खेल्न जाने टोलीको विदाई। नेपालले पहिलो खेल पाकिस्तानको ए टोलीसँग असार 29 गते खेल्ने।
हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।